नमस्कार। आजको कक्षामा हामी जीवनोपयोगी शिक्षा र सामाजिक अध्ययनको बीचमा के कस्तो सम्बन्ध छ त्यसबारे कुरा गर्नेछौँ। यस अघिको कक्षामा हामीले सामाजिक अध्ययनको अर्थ बुझ्यौँ अनि त्यस्तै गरी जीवनोपयोगी शिक्षाबारे पनि हामीले त्यतिबेला संक्षेपमा चर्चा गरेका थियौँ। आज हामी सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षालाई किन एउटै विषयका रूपमा पढाइन्छ, यिनीहरूको बीचमा के कस्तो सम्बन्ध छ त्यसबारे चर्चा गर्नेछौँ। सामाजिक अध्ययनले हामीलाई समाज बुझ्न, मानव जातिलाई बुझ्न सघाउँछ। हामीले मानिसको समाजका बारेमा भौगोलिक, राजनीतिक, धार्मिक, सांस्कृतिक, ऐतिहासिक, अर्थशास्त्रीय यी विभिन्न विशेषताहरू बुझ्ने कामलाई सामाजिक अध्ययन भनिन्छ भनेर कुरा गरेका थियौँ। अनि त्यसै गरी जीवनोपयोगी सिपहरू जान्नुलाई जीवनोपयोगी शिक्षा भनिन्छ भनेर पनि हामीले त्यतिबेला कुरा गरेका थियौँ। जीवनका लागि आवश्यक सिपहरू जान्ने काम जीवनोपयोगी शिक्षा। बोल्न जान्नु, निर्णय लिन जान्नु, तनावलाई व्यवस्थापन गर्न जान्नु, संवेगलाई नियन्त्रण गर्न जान्नु, नेतृत्व गर्न जान्नु, यी विभिन्न किसिमका सिपहरूलाई हामी यिनलाई जीवनोपयोगी सिप भन्छौँ। यी सिपहरू सिक्ने कामलाई चाहिँ जीवनोपयोगी शिक्षा भनिन्छ। जीवनोपयोगी शिक्षाले हामीलाई एउटा योग्य मान्छे, एउटा सफल मान्छे, एउटा असल मान्छे, क्षमतावान मान्छे बनाउँछ। हामीलाई सजिलो जीवन बिताउनका लागि अर्थात् सरल, सहज, सफल जीवन बिताउनका लागि जीवनोपयोगी शिक्षा महत्त्वपूर्ण हुन्छ। अब हामी कुरा गरौँ जीवनोपयोगी शिक्षा र सामाजिक अध्ययनलाई एउटै विषयका रूपमा पढाउन थालेको त भला धेरै भएको छैन, तर हाम्रो समाजले, प्राचीन नेपालले जीवनोपयोगी शिक्षाको महत्त्व निकै अगाडिबाट बुझिसकेको। हाम्रा पुर्खाहरूले परापूर्व कालमै आयुर्वेदको विकास गरिसकेका थिए। आयुर्वेद अन्तर्गत निरोगी रहनका लागि, रोग लागिहाल्यो भने उपचार गर्नका लागि, स्वस्थकर खानेकुरा खानका लागि, शरीरलाई बलियो तन्दुरुस्त बनाउनका लागि के कसो गर्न सकिन्छ त्यस्ता विधिहरू पहिले पत्ता लागिसकेका थिए। ध्यानको विकास भइसकेको थियो, योगको विकास भइसकेको थियो। यसरी आयुर्वेद, योग, ध्यान जस्ता कुराहरूको विकास गर्नु भनेको जीवनोपयोगी सिप थाहा पाउनु हो। जीवनोपयोगी सिप हामीलाई महत्त्वपूर्ण छ भनेर बुझ्नु हो। यो परापूर्व कालमै भइसकेको थियो। नेपालको प्राचीन परम्परामा 14 विद्याको चर्चा पाइन्छ। ती 14 विद्यामा 4 वटा वेदहरू अनि 6 वटा वेदाङ्गहरू, पुराण, न्याय, दर्शन, अर्थशास्त्र आदिको चर्चा भएको पाइन्छ। ती 14 विद्या जान्यौँ भनेदेखि हामी निकै ज्ञानी हुन सक्छौँ, योग्य हुन सक्छौँ, हाम्रो बुद्धि बढ्न सक्छ। त्यो विद्यालाई विद्याधनम भनेर धनका रूपमा हामीले ग्रहण गर्ने, कमाउने, प्राप्त गर्ने त्यो किसिमको परम्परा पहिलेबाट विकास भइसकेको थियो। अनि त्यसै गरी 18 शास्त्रको चर्चा गरिएको छ। 18 शास्त्र मात्र होइन, अझ 64 कलाको चर्चा गरिएको छ। 64 कलामा त विभिन्न किसिमका विषयहरू, त्यहाँ व्याकरण पनि आउँछ, ज्यामिति पनि आउँछ, बीजगणित पनि आउँछ, न्याय पनि आउँछ, विज्ञान पनि आउँछ, भूगोल पनि आउँछ, राजनीति पनि आउँछ। विभिन्न किसिमका कलाहरू, विभिन्न किसिमका सिपहरू, दक्षताहरूको चर्चा गरिएको थियो। तिनलाई 64 वटा शीर्षकमा बयान गरिएको छ। यसका साथसाथै हामीले सुन्दै आएका छौँ, कसैलाई प्रशंसा गर्नु पर्यो भने हामी अहिले पनि भन्छौँ 32 लक्षणले युक्त भएको भनेर। 32 लक्षणले युक्त भन्नु भनेको 32 थरीका सिपहरू जान्नु, 32 थरीका गुणहरूले युक्त भएको, 32 थरी गुणहरूले भरिएको त्यस्तो व्यक्तिलाई हामी 32 लक्षणले युक्त भएको भन्छौँ। यो पहिलेदेखि चलिआएको। यसरी हाम्रो समाजले हजार वर्ष अगाडिदेखि नै अनौपचारिक रूपमा जीवनोपयोगी सिपको चर्चा गर्दै आएको भए तापनि WHO विश्व स्वास्थ्य सङ्गठनले सन् 1979 मा 6 वटा जीवनोपयोगी सिपहरूलाई पहिचान गरेको देखिन्छ। ती 6 वटा सिपहरूको हामी संक्षेपमा चर्चा यहाँ गरौँ। सबैभन्दा पहिला उल्लेख भएको छ अन्तर्वैयक्तिक सिप र सञ्चार सिप। अन्तर्वैयक्तिक सिप भनेको समाजमा भएका विभिन्न व्यक्तिहरूसँग अन्तर्क्रिया गर्न सक्नु, घुलमिल हुन सक्नु, समाजका सदस्यहरूलाई चिन्न सक्नु, तिनीहरूसँग मिल्न सक्नु, नजिकिन सक्नु, मानिसहरूसँग सामाजिक सम्बन्ध बढाउन सक्नु, सामाजिक संवाद गर्न सक्नु, सामाजिक सञ्चार गर्न सक्नु, कम्युनिकेसन। त्यो क्षमता बढाउनलाई अन्तर्वैयक्तिक सिप भनिएको छ। अनि त्यसै गरी सञ्चार सिप यससँग सम्बन्धित हुन्छ। अन्तर्वैयक्तिक सम्बन्ध राख्नका लागि सञ्चार अर्थात् कम्युनिकेसनले हामीलाई मद्दत पुर्याउँछ। हामीले आफ्नो भावना अरूसँग साटासाट गर्न, अर्काका कुरा बुझ्न यसका लागि सञ्चारको महत्त्व हुन्छ। यसरी अन्तर्वैयक्तिक सिप र सञ्चार सिपलाई WHOले पहिलो नम्बरमा राख्यो। अनि त्यसै गरी फेरि दोस्रो नम्बरमा समस्या समाधान सिप र निर्णय निर्माण सिपलाई राखेको छ।
जीवनमा कहिलेकाहीँ सानातिना समस्या आउँछन्, कहिलेकाहीँ चाहिँ फेरि ठुला ठुला समस्याहरू आइदिन्छन्। अनि ती समस्याहरू समाधान गर्नका लागि हामीले विभिन्न किसिमका विधिहरू उपायहरू अपनाउनु पर्ने हुनसक्छ। समस्यालाई सजिलै समाधान गर्नका लागि, त्यो समस्या नदोहोरिने गरी समाधान गर्नका लागि, समस्याबाट हुने हानिबाट बच्नका लागि, हानिलाई कम गर्नका लागि समस्या समाधानको विधि हामीले जान्नुपर्ने हुन्छ। अनि हामीले उचित निर्णय लिन पनि सक्नुपर्छ। व्यक्तिले जीवनमा विभिन्न किसिमका निर्णयहरू लिनुपर्ने अवस्था आउँछ। त्यो निर्णय लिने पनि विधि हुन्छ। प्रभावकारी निर्णय कसरी लिने, हैन, डिसिजन मेकिङको लागि हामीसँग छुट्टै स्किल आवश्यक पर्छ। त्यो डिसिजन मेकिङ स्किल अर्थात् निर्णय निर्माण सिप हामीमा हुनुपर्छ। त्यसलाई डब्ल्युएचओले दोस्रो नम्बरमा राख्यो। तेस्रो नम्बरमा समालोचनात्मक चिन्तनसिप र सृजनात्मक चिन्तनसिपलाई राखियो। समालोचनात्मक चिन्तन अर्थात् क्रिटिकल थिङ्किङ भनेको चाहिँ कुनै पनि कुराका बारे सोच्दा कुनै विषयका सकारात्मक र नकारात्मक दुवै थरी विषयमा सोच्ने, त्यसका राम्रा र नराम्रा पक्षहरूको बारेमा चिन्तन गर्ने, हरेक कुरालाई क्रिटिकल्ली एनालाइसिस गर्ने, अर्थात् त्यसका बारेमा बढीभन्दा बढी विवरणहरू जम्मा गरेर उचित सोचाइ, उचित निर्णय लिने गरी उचित किसिमको सोच हामीले गर्ने। हामीले कुनै पनि कुरालाई हो वा होइन भनेर त्यत्तिकै नटार्ने, त्यसमा गहिरिएर त्यसलाई हामीले विभिन्न दृष्टिकोणबाट सोच्ने, त्यो क्रिटिकल थिङ्किङ अर्थात् समालोचनात्मक चिन्तन भयो। अनि हामीले सोच्दाखेरि जहिले पनि नयाँ सोच्ने, जमाना त नयाँको छ। हामीले अरूले जे गर्यो त्यही तरिकाले होइन, नौलो तरिकाले, नवीनतम तरिकाले, क्रिएटिभ तरिकाले, हो क्रिएटिभ थिङ्किङ अर्थात् सृजनात्मक चिन्तनलाई पनि अर्को सिपको रूपमा राखियो। त्यसै गरी चौथो नम्बरमा आत्मजागरुकता र समानुभूति सिपलाई राखिएको छ। आत्मजागरुकता अर्थात् सेल्फ अवेरनेस भनेको आफ्नो शक्ति, आफ्नो क्षमता यदि छन् भने आफ्ना कमजोरीहरू पनि पहिचान गर्नु, त्यसबारे जानकारी हुनु, आफूले आफैलाई चिन्नु, त्यो सेल्फ अवेरनेस हो। आफूले आफैलाई चिन्नु महत्त्वपूर्ण हुन्छ, किनभने जीवनमा प्रगति गर्नका लागि, अघि बढ्नका लागि आफूलाई पहिला चिन्नुपर्ने हुन्छ। त्यसै गरी समानुभूति, अर्काको भावनालाई चिन्न सक्नु, अरूलाई बुझ्न सक्नु, अर्काको दुःख पीर मर्का व्यथालाई पनि बुझ्न सक्नु, समाजमा आफूलाई पनि चिन्नु पर्यो, अर्कालाई पनि चिन्नु पर्यो, आफ्नो शक्ति थाहा पाउनु पर्यो, अर्कासँग कस्तो व्यवहार गर्ने भनेर सचेत रहनु पर्यो, अर्काका दुःख कष्टहरूलाई पनि बुझ्नु पर्यो, मानवता देखाउनु पर्यो, नैतिकता देखाउनु पर्यो। यी किसिमका कुराहरूलाई पनि सिपका रूपमा चर्चा गरिएको छ। त्यसै गरी अर्को पाँचौं नम्बरमा आउँछ आत्मनियन्त्रण, दृढता र समभाव। आत्मनियन्त्रण, हामीले सेल्फ कन्ट्रोल गर्नु पर्यो। कहिलेकाहीँ इन्द्रियले हामीलाई गलत काममा उक्साउन पनि सक्छ, हामीले इन्द्रियलाई जित्न सक्नुपर्छ। एउटा भनाइ छ नि, हात्तीले पुच्छर हल्लाउने हो, पुच्छरले हात्ती हल्लाएको त हामी कल्पना कसरी गरौँला। त्यसैले हामीले इन्द्रियलाई चलाउने हो। हाम्रो आँखा लोभी मन पापी पनि भन्छन्। कहिलेकाहीँ हामी दुष्कर्म गर्नतिर पनि लाग्न सक्छौँ, खराब काम गर्न पनि मन लाग्न सक्छ, बहकिन सक्छौँ हामी। त्यसकारणले आत्मनियन्त्रण गर्नु, आफूले आफूलाई नियन्त्रित गर्नु महत्त्वपूर्ण हुन्छ। आत्मनियन्त्रण जस्तै दृढता, केही काम गर्ने सङ्कल्प हामीमा चाहिन्छ, अठोट हामीमा चाहिन्छ। हामी आफ्नो ठाउँमा अडिग रहन सिक्नुपर्छ। अनि त्यसै गरी समभाव राख्नुपर्छ, अर्कालाई बराबर देख्नुपर्छ, मान्छे मान्छेमा भेदभाव गर्नु हुँदैन, अरूको कदर गर्नुपर्छ, माया गर्नुपर्छ, सद्व्यवहार गर्नुपर्छ। यी किसिमका कुराहरूलाई पनि सिपको रूपमा चर्चा गरिएको छ। अनि फेरि अन्तमा उत्थानशीलता र समस्या समाधानको कुरा आउँछ। उत्थानशीलता भनेको रेजिलियन्स अर्थात् पहिला जस्तो अवस्थामा थियौँ त्यही अवस्थामा फर्किने काम। कहिलेकाहीँ विपत्तिले गर्दा, समस्याले गर्दा, दुर्घटनाले गर्दा, भवितव्यले गर्दा हामी अप्ठ्यारो स्थितिमा पुग्न सक्छौँ। अप्ठ्यारो स्थितिमा पुगे तापनि जीवनमा आएका विभिन्न आरोह अवरोहका बावजुद पनि हामी फेरि पहिलेको सामान्य अवस्थामा फर्किनलाई उत्थानशीलता भनेर बुझ्न सक्छौँ। हामीलाई कहिलेकाहीँ नसोचेको अवस्था, नसोचेको घटना पनि हुन सक्छ। हामी पहिलेकै सामान्य अवस्थामा, विपदको स्थितिबाट सामान्य अवस्थामा फर्कनु त्यो आवश्यक पर्छ, त्यो जान्नुपर्छ। त्यसलाई पनि हामीले सिपका रूपमा बुझ्नुपर्छ। त्यो उत्थानशीलता अनि समस्या समाधान गर्ने क्षमता हामीमा हुनुपर्छ। यसरी 1999 मा डब्ल्युएचओले 6वटा सिपहरू पहिचान गरे तापनि पछिका दिनहरूमा अझ थप नयाँ नयाँ सिपहरूको विकास हुँदै आयो। हामीले सूचना प्रविधि आईटी को सिप, अनि त्यसै गरी नेतृत्व सिप, संवेग व्यवस्थापन सिप, तनाव व्यवस्थापन सिप, सहकार्य सिप, यी विभिन्न किसिमका सिपहरू थप्दै आएका छौँ। अझ कयौँ सिपहरू थपिँदै छन्। हामीले त धेरैभन्दा धेरै सिपहरू जान्नुपर्छ। यस्ता जीवनोपयोगी सिपहरूलाई हामी त्यही भएर व्यापक सिप पनि भन्छौँ नि, हैन।
जीवनोपयोगी सिपलाई अर्को शब्दमा व्यापक सिप पनि भनिन्छ। यो अहिलेको मान्छेले जान्नै पर्ने, आधुनिक मान्छेले जान्नै पर्ने, अब त यी सिप बिना बाँच्न झनै गाह्रो हुन्छ, त्यसकारणले यसलाई 21औं शताब्दीका सिप पनि भनिएको छ। यी बाहिर देखिन्नन्, हामीसँग रहन्छन्, हामी भित्र रहन्छन्, यिनले हामीलाई भित्रबाट नै एउटा दक्ष, योग्य, सक्षम मान्छे बनाइराखेका हुन्छन्। यिनलाई त्यही भएर पनि नरम सिप अर्थात् सफ्ट स्किल्स भनिन्छ। यो नरम सिप, यो व्यापक सिप, यो 21औं शताब्दीको सिप अर्थात् यो जीवनोपयोगी सिप हामीले जान्नुपर्छ। जीवनोपयोगी सिप जान्ने कामलाई नै हामी जीवनोपयोगी शिक्षा भन्छौँ। अनि जीवनोपयोगी शिक्षा चाहिँ फेरि सामाजिक अध्ययनका लागि महत्त्वपूर्ण छ, सामाजिक बन्नका लागि महत्त्वपूर्ण छ। समाजको एउटा असल मान्छे, योग्य मान्छे, नैतिक मान्छे, चरित्रवान मान्छे, देशकै एउटा असल नागरिक बन्नका लागि जीवनोपयोगी सिप आवश्यक छ। यसरी जीवनोपयोगी शिक्षा र सामाजिक अध्ययन सम्बन्धित छन्। सामाजिक अध्ययन गरिसकेपछि हामीले समाज चिन्ने भयौँ, मानव जातिलाई चिन्ने भयौँ, त्यही अनुसारको सिप विकास गर्न हामीलाई सहयोग पुग्छ। हामीले समाजको आवश्यकता अनुसार, समाजको मर्म अनुसार, समाजसँग घुलमिल हुनका लागि सघाउ पुर्याउने खालका सिपहरू विकास गर्न सक्छौँ। समाज चिनिसकेपछि त्यो चिन्नु भनेकै, घुलमिल हुनु भनेकै, समाजका सदस्यहरूसँग अन्तर्क्रिया गर्न सक्नु, त्यहाँ सञ्चार गर्न सक्नु भनेकै आफैमा सामाजिक सिप हो फेरि। त्यसकारणले सामाजिक अध्ययनले हामीलाई विभिन्न किसिमका सिपहरूको विकास गर्नलाई सघाउ पुर्याउँछ। अनि सिपहरू सिकिसकेको मान्छे त स्वत योग्य हुने भयो। सिपहरू जानिसकेपछि हामीलाई सामाजिक बन्नका लागि, समाज चिन्नका लागि पनि, समाजको एउटा कुशल सदस्य, योग्य सदस्य, एउटा सफल, असल, क्षमतावान सदस्य बन्नका लागि हामीलाई मद्दत पुग्ने भयो। यसरी सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षाको पढाइ सँगसँगै हुन्छ। कक्षा 11 र 12मा यी दुईटै विषयलाई एउटै पुस्तकमा राखिएको छ। हामी आगामी कक्षामा यससँग सम्बन्धित थप पाठहरू पढ्दै जानेछौँ।